नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु म विक्रम श्रेष्ठ यो देशमा कोही बढी सफल छन् भने दर्शकबिन ती भूमाफियाहरू हुन् केही वर्ष अघिसम्म दुई पाङ्रे मोटरसाइकलमा सामान्य जीवन चलाउनेहरू एकाद वर्षमै आलिसान महलमा बिन्दासको जीवन चलाउने भइसकेका छन् करोडौँको घरमा बसेर अरबौँको हिसाब गर्नेहरूले यो देशका लागि खासै कुनै योगदान चाहिँ गरेका छैनन् पढाइ लेखाइ पनि नचाहिने कुनै ठुलो मेहनत पनि गर्न नपर्ने यस्तो गजबको जीवन भूमाफियाहरूको चलिरहेको छ अहिले काठमाडौँको खोला नदीहरू झोलामा हालेर बगर जति किताकाट गरी अरबौँपति बन्नेहरू यो देशमा हालीमुहाली गर्नेहरू हजारौँको सङ्ख्यामा छन् धोबी खोला र बागमती नदीका आसपासमा यस्तो अपराध व्यापक छ दर्शकबिन अहिले चर्चा टुकुचा खोलाको छ कुनै बेला काठमाडौँका मुख्य नदीहरूमा दरिने टुकुचा अहिले देख्नै मुस्किल पर्ने स्थितिमा पुगेको छ टुकुचा खोलालाई कुलोमा परिणत गरेर त्यहाँका दशौँ रोपनी जग्गा व्यक्तिको नाममा पारेर झ्वाम पारेको थुप्रै तथ्यहरू छन् अहिले अपराध उजागर गर्दै टुकुचालाई न्याय दिने बाटोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लागि परेका छन् सुरुमा हेरौँ यो रिपोर्ट दृश्यमा देखिएको यो खोला काठमाडौँ उपत्यकाको मध्य सहरमा बग्ने टुकुचा खोला हो इच्छामती नामले समेत चिनिने टुकुचा काठमाडौँको सभ्यता पनि हो तर टुकुचालाई आफ्नै अस्तित्व जगाउन यति बेला हम्बे हम्बे छ आफूभन्दा ठुलो अर्को आइलागेपछि हेपिएर टुकुचा अहिले खोला नभएर सानो कुलोको रूपमा बगिरहेको छ बुढानीला कण्ठबाट बग्ने टुकुचा झन्डै 6 किलोमिटर बगेपछि थापाथली नजिक पुगेर बागमतीमा मिसिन्छ तर बागमतीसम्म पुगुन्जेल टुकुचाले बिचमा कैयन पटक दम तोडेको छ यति बेला भूमाफिया र लोभीपापी प्रवृत्तिका फाइफुटेहरूले टुकुचालाई जबरजस्ती खुम्च्याएका छन् र खोला झोलामा हालेर गगनचुम्बी भवनहरू ठड्याएका छन् कहाँबाट पस्ने र कहाँबाट निस्किने भन्ने यो खोलाको गन्तव्य हराएको छ नहराओस् पनि कसरी कुनै बेला पानीको बहावमा आफ्नो बाटो लिएर बग्ने टुकुचा खोलामा अहिले ठुला ठुला आलिसान भवन बनेका छन् आलिसान बिल्डिङ छिचोल्न नसकेको टुकुचा अहिले आफै निसासिएर खोला नभएर कुलोको रूपमा परिणत छ म अझै कुरा गर्दा बाँसबारीदेखि कुरा गर्छु तपाईँहरू यहाँ मात्रै होइन बाँसबारीदेखि लिएर 4 नम्बरवटा पनि जानुहोस् 2 नम्बरवटा जानुहोस् 3 नम्बरवटा जानुहोस् त्यहाँ टुक्चाको सँगै घर बनेको पनि पाउनुहुन्छ टुक्चालाई छोपेर ढक्कन लाएर छोपेर घर बनाएको देख्नुपर्छ त्यो भत्किनुपर्छ भने मेरो मान्यता छ त्यो टुक्चा खोला भनेको ओपनै हुनुपर्छ अहिले मेयर साहबले पनि त्यही पोलिसी ल्याउनु भएको छ टुक्चा खोलालाई खुला रूपमा छोड्नुपर्छ र खुला रूपमा बगिदिनुपर्छ यसलाई टुकुचा अतिक्रमणको विषय अहिले मात्रै उठेको होइन विगतमा पनि यसलाई बेला बेलामा मुद्दा र चर्चाका लागि मसला बनाइयो तर अतिक्रमण गरेर छडाइएका आलिसान भवन भत्काउने ल्यागत कसैले राखेका छैनन् यसकारण पनि मान्छेको थिचोमिचोमा परेको टुकुचाले मन भरि भरिएर बग्न पाएको छैन टुकुचालाई सहरको सभ्यता नभएर फोहोर फाल्ने ढलको रूपमा चित्रण गरिएको छ यो टुकुचाको दुर्दशा हो राजधानीभित्र बग्ने नदी मध्ये सबैभन्दा बढी अतिक्रमित र प्रदूषित नदी नै टुकुचा हो यसका कारण पनि टुकुचाले हेपिनु परेको हो बागमती सभ्यताको नाममा करोडौँ रुपियाँ खर्च गर्दा टुकुचा संरक्षणको विषयमा बिरलै मान्छे बोलेको पाइन्छ अहिले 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 त साह्रै विजम्रा भइसकेको छ कि घर घरको कारणले यो ढलको कारणले अब तपाईँको कुनो अब कुनो मिचे होला कुनो के गरे होला त्यस्तो पनि हुन सकिन्छ तर पनि यो यसमा त सबैभन्दा मैले के भनिदियो यो जनप्रतिनिधिको यहाँको खाँचो छ यसलाई हेर्नुपर्छ चासो गर्नुपर्छ यसलाई सुधार गर्नुपर्छ यो जनप्रतिनिधि हाम्रो स्थानीय सरकार छ नि उसको माध्यममा तपाईँले गर्नुपर्छ क्या त्यस बाँसबारी चण्डोलबाट नारायणिटी कमलादी हुँदै बग्ने टुकुचा नदीको करिब 500 मिटर खण्ड नक्साबाट गायब भएको विषय पनि नयाँ होइन त्यही नक्साबाट गायब भएको खण्डमा अहिले भवनहरू छन् टुकुचाको बाटो पहिल्याउँदा पनि अन्दाज लगाउन सकिन्छ जमिन मुनि खोला र खोलामाथि यी घरहरू बनेका छन् मध्य सहरमा प्राकृतिक सम्पदाको दोहन गरेर यत्रा बिल्डिङ ठडिँदा समेत सबैजना तैचुप मैचुप छन् प्राकृतिक सम्पदा मासेर ज जसले टुकुचामाथि दोहन गरे अब टुकुचाको छातीमा बसेर रजगज गर्नेहरूलाई ऐठन हुनुपर्छ राजनीतिक प्रभाव र खेलोफाँडोमा पावर सो गरेर टुकुचा दोहन गर्नेमाथि काठमाडौँ महानगरपालिकाले कानुनी डन्डा बर्साउने छनक देखाएको छ यसले पनि केही आशा पलाएको छ अनाधिकृत संरचनामा डोजर लगाएर चर्चा बटुलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि एकपटक
यो हिम्मत देखाएर टुकुचालाई पुरानै लयमा बिउताउन सके धेरैले उनको जय जयकार गर्नेछन्। टुकुचाको अस्तित्व मास्दा केही संस्था र व्यक्तिलाई लाभ भएको होला, तर प्राकृतिक सम्पदा मासेर व्यक्तिगत लाभ लिनेहरूले पनि एकपटक सोच्न जरुरी छ। पियल सिंहको पालादेखि नै 2046 सालको जनआन्दोलन पश्चात बनेका सरकारहरूले टुक्सालाई ध्यान दिएको त देखिन्छ, तर अझ मैले फेरि जोड गरेँ, इच्छुमती सुधार आयोजना भनेर सातैवटा समेट्ने गरिकन एउटा चाहिँ अधिकार सम्पन्न आयोजना बनाएको खण्डमा मात्र यो काम हुन्छ। न 28 काम गरेर पनि हुँदैन, 11 काम गरेर पनि हुँदैन, 2 काम गरेर पनि हुँदैन। समग्र टुक्साको उत्पत्तिदेखि लिएर जहाँसम्म खसेको छ त्यो ठाउँसम्मलाई नै विकास गर्यो भने अनि सफल भइन्छ। पछिल्लो समय आक्रामक रूपमा अनाधिकृत संरचना हटाउन आफै सडकमा खटिएका मेयर शाहले टुकुचा अतिक्रमणको विषयमा पनि फाइल पल्टाएका छन्। नक्सा र डोजर लिएर अल्फाबिटा भत्काएदेखि आक्रामक देखिएका बालनले टुकुचाको पनि नक्सा खोज्न सुरु गरेका हुन्। उनको यो कदमलाई धेरैले स्वागत योग्य भनेका छन्। टुकुचाको नक्सा खोज्न थालेको महानगर एक कदम अगाडि बढिसकेको छ। महानगरपालिकाले टुकुचा खोला किनार क्षेत्रमा नक्सा स्वीकृत नभई बनाइएका घर टहरा हटाउन सूचना नै जारी गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित सिटी एक्सप्रेस मनी ट्रान्सफर रहेको भवन काठमाडौँ प्लाजाको उत्तरतर्फदेखि जय नेपाल हलसम्म टुकुचा खोलाको किनार क्षेत्रको अतिक्रमित संरचना हटाउन महानगरले 35 दिने सूचना जारी गरेको हो। अहिले तपाईँको ठ्याक्कै एक्ज्याक्ट हामीसँग के अरे त्यो तथ्य प्रमाण नभइकन हामी सिधै डोजर लिएर जाने या भत्काउने भन्ने कुरा भएन होइन। यदि त्यो सूचना दिएपछि उहाँहरूले आफूले आउने पब्लिक त्यसले नोटिस दिनु हाम्रो नोटिसबाट आफूले प्रोएक्टिभ भएर आउनु भए आउनुहुन्छ हेर्नुहुन्छ। त्यसपछि हाम्रो त्यो खोला बाहकमा हामी क्षेत्र हेर्छौँ, त्यसमा हाम्रो साथीहरूले या हामीले काठमाडौँ महानगरपालिका नक्सा कसरी पास गरेको छ ती कुरा सबै हेरिन्छ। खोलाको ट्र्याकिङ भएपछि अनि त्यो खोलाको ट्र्याकिङभित्र नक्सा कसरी पास भयो भनेर खोज्ने हो कि। काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्मको करिब 500 मिटर टुकुचा खोला नापी नक्साबाटै गायब भएको छ। खोला बग्ने ठाउँ 60 धेरै कित्तामा विभाजन गरी व्यक्तिका नाममा दर्ता गरिएको छ। जग्गामा 6 भन्दा अग्ला भवन बनेका छन्। सबै व्यापारिक प्रयोजनमा प्रयोग भएका छन्। टुकुचा खोलाको चौडाइ विभिन्न ठाउँमा 2-10 मिटरसम्म कायम छ। काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्म सरदर कम्तीमा 4 चौडाइ छ। यसलाई आधार मान्दा झन्डै 10 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। जय नेपाल हल क्षेत्रमा अहिले सरकारी दरमै प्रति आना जग्गाको भाउ 1 करोड पर्छ। यस आधारमा टुकुचाको 1,60 करोड रुपियाँ बराबरको जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। प्राकृतिक सम्पदाको दोहन गरेर भूमाफियाहरूले अरबौँको सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा पारेका छन्। नेपालीमा एउटा उखान छ नि, राडीमा सातु मुछ्दै नमुछ्नु, मुछेपछि खान नघिनाउनु भने जस्तै काठमाडौँ महानगरले यो विषयमा हात हालेकै हो भने अब पछि हट्ने छुट छैन। कसैको दबाब वा प्रभाव भन्दा बाहिरबाट स्वतन्त्र रूपमा उदाएका बालेन्द्र शाहले यो विषयलाई टुङ्गो लगाउनै पर्छ। विगतमा जस्तो उनको पालामा पनि विषय उठाएर गिजोल्ने मात्र काम भयो भने जनताले फेरि जुन जोगी आए पनि कानै चिरिएको भन्ने उखानको ट्याग उनलाई पनि भिराइदिनेछन्। कुनै बेला इच्छुमतीको नामले चिनिने टुकुचा बुढा नीलकण्ठबाट सुरु भएर बालुवाटार हात्तीसार प्रदर्शनी मार्ग हुँदै थापाथली नजिक बागमतीमा गएर मिसिएको छ। कुनै समय ठुलै खोलाको रूपमा चिनिन्थ्यो टुकुचा, तर अहिले टुकुचाको चौडाइ एउटा खेतमा जाने कुलो जस्तो आकारमा रूपान्तरण भएको छ। ठाउँ ठाउँमा खोला बेपत्ता बनाइएको छ। हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि व्यापारिक भवनहरू बनेका छन् र त्यहाँ बैङ्क इन्सुरेन्स र महँगा रेस्टुरेन्टहरू सञ्चालनमा छन्। गैरी धारादेखि कमलादीसम्म पुग्दा टुकुचा खोलाको अस्तित्व करिब करिब नामेट बनेको छ। नदी नै बेचेर खानेहरू को हुन्? वास्तवमा उनीहरू भूमाफियाहरू हुन्। राज्यको नियम कानुन र संयन्त्रलाई धोती लगाएर निर्णायक व्यक्तिहरूलाई मुखमा बुझो लगाएर खोलाको जमिन हत्याउन सफल भए उनीहरू। कसरी टुकुचा खोला भूमाफियाको हातमा पुग्यो र बालेन्द्र शाहले कस्तो एक्सन लिँदैछन् त्यो देखाउनेछौँ ब्रेकपछि। भूमि सम्बन्धी ऐन 2021 र मालपोत ऐन 2034 अनि मालपोत नियमावली 2036 खोला सम्बन्धी स्पष्ट किटान गरेको छ दर्शकबिन्दु, र खोला कसैले छोप्न पाउँदैन भनेर व्याख्या गरेको छ। यदि कसैले हडपेको छोपेको वा मिचेको भए खोला पूर्ववत अवस्थामै फर्काउनु
र फर्काइनु पर्छ भनेर भनेको छ तर झन हडप्तै लैजाऊ भन्ने सन्देश दिए जस्तो गरी खोलाको नामो निशान मेटाउन खोजिदैछ टुकुचा खोलाको चौडाइ विभिन्न ठाउँमा 2 देखि 10 मिटर सम्म कायम छ काठमाडौं प्लाजा देखि जय नेपाल हल सम्म सरदर कम्तीमा 4 मिटर चौडाइ छ यसलाई आधा मान्दा पनि झन्डै 10 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको छ जय नेपाल हल क्षेत्रमा अहिले सरकारी दरमै प्रतियाना जग्गाको भाउ 1 करोड पर्छ दर्शकवृन्द यो आधारमा टुकुचाको 1 अर्ब 60 करोड रुपैयाँ बराबरको जग्गा व्यक्तिको नाममा दर्ता भएको छ त्यो कसरी हेर्नुस् यो रिपोर्टमा पौराणिक नाम इच्छुमति रहेको यो नदी अहिले टुकुचाको नामले परिचित छ तर यसको अस्तित्व नाममा मात्र सीमित हुने स्थितिमा छ सार्वजनिक सम्पत्ति दोहन गरेर टुकुचालाई नामेट गरिँदैछ खोलाबाट खोल्सो बनेको टुकुचाले कहिले बौरिएर पहिलाको अवस्थाबाट सास फेर्न पाउने हो त्यसको टुङ्गो छैन टुकुचा भिउत्याउने प्रयास विगतमा पनि भएको थियो तर भूमाफियाका सामु टिक्न नसकेका जनप्रतिनिधिहरू यसै हार खाएर विदा भए अहिले फेरि युवा जोस बोकेर आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले त्यो हिम्मत देखाउँदैछन् अनाधिकृत संरचनामा आँट गरेरै डोजर चलाएका बालेनले गुहार मागिरहेको टुकुचालाई न्याय दिने धेरैको आशा छ टुकुचाको स्वरूप यति बेला कुनै नदीको जस्तो नभएर ढल बग्ने कुलो जस्तो देखिन्छ हेपिएर धेरैले बिर्सिँदै गएको टुकुचाको छातीमा बसेर यति बेला भूमाफियाहरूले रज गज गरिरहेका छन् टुकुचाको दोहनको साक्षी काठमाडौँ सिँगै छ तर यही काठमाडौँ सहरको बिचबाट बग्दा बग्दै टुकुचा हराइरहेको छ 2031 सालको नापीमा दरबार सम्बन्ध देखिएको टुकुचालाई दरबारवाला चाहिँ नि तत्कालीन अहिले त बन्द भयो तत्कालीन त्यो बेलामा चाहिँ जय नेपाल हलबाट काठमाडौँ प्लाजा सम्बन्धमा टुक्साको खोलाको नक्सा इसुमती खोलाको नक्सै देखिँदैन त्यो नक्सा 31 सालको नापीमा हराइएको छ त्यो कसले गर्यो के गर्यो भन्ने कुराहरू त अनुसन्धान गर्नुपर्नेछ टुकुचाको उद्गम स्थल महाराजगञ्जको बुढानीला कण्ठ क्षेत्र हो यसको लम्बाइ 6.4 किलोमिटर रहेको सर्वेक्षणले देखाएको छ सो क्षेत्रबाट उत्पत्ति भएको टुकुचा बाँसबारी गैरी धारा उत्तर ढोका हात्तीसार कमलादी बाघ बजार प्रदर्शनी मार्ग हुँदै थापाथलीको कालमोचन पुगेपछि बागमती नदीमा मिसिन्छ बागमती नदीका अन्य सहायक नदी मध्येको टुकुचा पनि एक हो बाटो बिर्सिएको मान्छेले जस्तो एक ठाउँमा झुल्किने अर्को ठाउँमा हराउने टुकुचाको नियति नै भएको छ अग्ला घरले थिचिएर निसासिएको टुकुचा हात्तीसार क्षेत्रमा जमिनमुनि दबिएको छ अलि पर पुगेपछि केही तलसम्म बगेको देखिने टुकुचा फेरि कहाँ पुगेर हराउँछ पत्तो हुँदैन हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि व्यापारिक भवनहरू बनेका छन् त्यहाँ बैङ्क इन्सुरेन्स तथा रेस्टुरेन्ट छन् भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 खोला सम्बन्धी स्पष्ट नीति किटान गरेको छ जसमा खोला कसैले अतिक्रमण गर्न नपाउने उल्लेख छ तर टुकुचाको हकमा भने भूमाफियाहरूले कानुनकै धज्जी उडाएर व्यापारिक अड्डा जमाइरहेका छन् कानुन त यदि कसैले सार्वजनिक जग्गा हडपेको छोपेको वा मिचेको भए पूर्ववत अवस्थामै फर्काउनु पर्छ भन्ने उल्लेख छ गैरी धाराबाट नारायणी दरबार हुँदै टुकुचा खोला भित्र छिरेको छ दरबारभित्र निर्वाध रूपमा बगिरहेको टुकुचा त्यहाँबाट बाहिर निस्किएपछि भने हराएको छ जहाँ टुकुचालाई दबाएर महल ठडाइएको छ काठमाडौँ महानगरपालिकाले 2064 सालदेखि नै टुकुचा नदीको अतिक्रमित क्षेत्रलाई हटाउने कोसिस गरेको थियो 2066 सालमा पहिलोपटक गायब भएको टुकुचाको क्षेत्रफल खोज्ने प्रयास भयो 2075 टुकुचाको 228 4227 1710 र 1711 कित्ता नम्बरको जमिन खोज्न भन्दै काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई पत्र नै पठाएको थियो तर ती कित्ता नै फेला परेन खोजिएकै कित्ता नै गायब भएपछि यो विषय अझै ओझेलमा पर्यो अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुकुचा दोहनको खोजी सुरु गरेका छन् गर्नुपर्ने पहिले नै थियो पहिले नै गर्नुपर्ने काम हो होइन अब ढिलो भयो यो तर अहिलेको अहिले अहिले बालवाला जुन हाम्रो जनप्रतिनिधिहरू यसको हुनुहुन्छ अरू सबैजना जनप्रतिनिधि हुँ उहाँहरूले चाहिँ अहिले टुकुचाको वास्तविक अवस्था एउटा नै एउटाले खोज्नै पर्छ नि होइन र टुकुचा दोहन गरेर बनेका संरचना व्यक्तिगत भन्दा पनि व्यापारिक प्रयोजनमा बढी मात्रामा प्रयोग भएको देखिन्छ भूमाफियाले निजी नाममा दर्ता गराउन सफल भएको टुकुचामाथि लक्ष्मी बैङ्कको केन्द्रीय कार्यालय नै छ अब पनि ढिला गर्ने हो भने रात रहे अग्राक पलाउन सक्छ भने जस्तै बचे खुचेको टुकुचामाथि कतिले आँखा गाड्ने हुन् त्यसको टुङ्गो छैन काठमाडौँको सभ्यतासँगै जोडिएको टुकुचाको संरक्षणमा काठमाडौँ महानगर मात्रै होइन सबै लाग्न जरुरी छ
टुकुचा अतिक्रमण राणाकालदेखि नै हुन थालेको तथ्यले देखाउँछ। त्यस बेला यो नदीको पश्चिम दक्षिण मोहडाबाट दरबार मार्गसम्मको जग्गा एकै व्यक्तिको नाममा थियो, जसलाई लाल दरबार भनेर भन्ने गरिन्थ्यो। ऊ बेला यो दरबार वीर शमशेरले बनाएका थिए। त्यही बेला नारायणहिटीबाट कमलादीमा काठमाडौँ प्लाजाको पछाडिसम्म नदीलाई भूमिगत गरेको जनाइएको छ। प्रजातन्त्र आएसँगै लाल दरबार पनि मासियो, खोलामाथिको जग्गामा भूमाफियाको नजर पनि मज्जैले पर्यो। जग्गा टुक्रा टुक्रा पारेर बेचियो, त्यसमाथि ठुला ठुला भवन बनाइए र यो क्रम अहिले पनि जारी छ। धोबी खोला र टुकुचा खोलाको नियति लगभग उस्तै उस्तै छ, तर सबैभन्दा बढी अन्याय टुकुचालाई भएको छ प्रष्ट हामी देख्न सक्दछौँ। बाँकी प्रसङ्ग जोड्ने सम्पर्कपछि काठमाडौँकै बासिन्दा रामवीर मानन्धरले आफू सहरी विकास राज्य मन्त्री भएका बेला टुकुचा संरक्षण गर्न भनेर 20 करोड रुपियाँ बजेट छुट्याएका थिए। नदीको हराएको क्षेत्रको फोटो ड्रोनबाट खिच्न लगाए टुकुचाको स्वरूपमा केही गर्न सकिन्छ भनेर उनले प्रयास नगरेका होइनन्। तर उनी मन्त्रालयबाट हटेसँगै यो योजना पनि दराजमै थन्कियो। उनी पछि सहरी विकास मन्त्रालय दुईजनाको जिम्मेवारीमा पुग्यो, तर कसैले वास्तै गरेनन्। अहिले सहरी विकास मन्त्रालयले त्यो बेला छुट्याएको 20 करोड रुपियाँ कहाँ खर्च गर्यो त्यो हिसाब खोज्ने बेला आएको छ, र किन टुकुचालाई हेलाम पारियो बुझ्ने बेला आएको छ। यो नदी संरक्षणको मुद्दा मात्रै होइन दर्शकबिन, प्रकृतिमाथिको दोहन कुनै दिनमा तिनै दोहनकर्ता समुदायका लागि विपत्ति बनेर नआउला भन्न सकिन्न। संरक्षणका उपायहरू किन ओझेलमा परे त्यो देखाउनेछौँ यो रिपोर्ट। मुख्यत गौरी धारादेखि कमलादीसम्म पुग्दा टुकुचाको अस्तित्व करिब करिब सकिएको छ। सहरको सभ्यता मासेर विलीन गराई त्यसबाट आर्थिक लाभ लिने एउटा समुदाय त खुसी नै होला, तर त्यही खोला खोल्सीमा खेलेर हुर्किएकाहरूको मन भने कुडिएको छ। प्राकृतिक सम्पदाको दोहन गरेर टुकुचाको छातीमा यति बेला अग्ला अग्ला भवन ठडिएका छन्। उसो त टुकुचाको विषयलाई बेला बेलामा सरकार परिवर्तन हुँदै पछि मुद्दा बनाउने गरिएको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर साक्यले पनि अतिक्रमण गरी बनाइएका संरचना हटाउने भनेर निर्णय नै गराए, तर कार्यान्वयनको चरणमा भने गएको देखिएन। त्यस्तै एमालेका नेता रामवीर मानन्दरले सहरी विकास राज्य मन्त्री भएका बेला टुकुचा खोला संरक्षणका लागि भन्दै 20 करोड विनियोजन गरेको चर्चा गरे, त्यो पनि चर्चामै सीमित भयो। ट्रिटमेन्ट प्लान अनुसार टुकुचालाई व्यवस्थित गरिने भन्दै 20 करोडको चर्चा गरिए पनि अहिले पनि मान्छेको अतिक्रमणले टुकुचा निसासिरहेको छ। खोलाको बिचमा हगाएका छन् क्या, अनि पछाडि कुनै न कुनै व्यक्तिहरूले त्यो खोलाको उद्गम होइन निकालेका छन् क्या। यसरी चाहिँ घरमा गर्ने, खोले छोप्ने, पुर्ने, घरभित्र लैजाने, ढल हाल्ने, बाटोमुनि पार्ने गरेका छन्। भगत नेताहरूका चिल्ला भाषण बाहेक टुकुचा संरक्षणमा एकाध बाहेक कसैले चासो दिएका छैनन्। त्यसैले पनि आशा मारेका जनताले बालेन माथि चाहिँ केही भरोसा गरेका छन्। अनाधिकृत संरचनामाथि डोजर चलाएर अट्टेरीहरूलाई त्राई माम पारेका बालेनले टुकुचाको छात्तीमा बसेर मोज गर्नेहरूमाथि विगतमा देखिएको आक्रामक शैली फेरि दोहोऱ्याउलन् यो प्रश्न जीवित छ। महानगरले अनाधिकृत रूपमा बनेका घर टहरा हटाउन अल्टिमेटम दिएकाले पनि यसको हदम्याद सकिएपछि बालेनको एक्सन सुरु हुने आकलन गरिएको छ। कहाँ बगेको थियो, खोलाको ट्र्याक के हो, कति उसको स्पेस हुनुपर्थ्यो, कसरी मिचियो भन्ने कुरा त पत्ता लगाउनु पर्थ्यो नि। अनि त्यसपछि कुन कुन घर पर्छन्, उनीहरू चाहिँ मापदण्ड बने कि बनेनन्, त्यसलाई कसले स्वीकृति दियो भन्ने हुन्छ नि। अनि त्यसपछि कारवाही हो, अवैध बनेको त घरको त भत्काउने या हटाउने भन्ने त थालेको तपाईँले दैनिकै देख्नु भएको छ नि। बुढा लीलाकण्ठ हुँदै बगेर आएको टुकुचा खोला नारायणहिटी दरबार परिसर पूर्व दक्षिण मोहडा स्थित बाँसको झ्याङसम्म सतहमा देखिन्छ। त्यसपछि तल आउँदा गायब भएको खोला एकैपटक काठमाडौँ प्लाजा पछाडि तर्फको सतहमा बगेको देखिन्छ। प्राधिकरणका अनुसार बाँसको झाङदेखि प्लाजासम्म खोला बग्न इँटाको फराकिलो आर्क बनाइएको छ। खोला सोही आर्कभित्र निरन्तर बग्दै आएको छ। आर्कभन्दा माथिको भाग माटोले पुरेर भूमाफियाले निजी नाममा दर्ता गराएका छन्। ठाउँ ठाउँमा बाटो बिराउँदै बगिरहेको टुकुचाको झन्डै 500 मिटर क्षेत्रफललाई जमिन मुनि दबाइएको छ, जहाँ यति बेला व्यावसायिक कम्प्लेक्सहरू छन्। बुढा लीलकण्ठबाट बग्दै आएको टुकुचाको गन्तव्य थापाथली नजिकको बागमती नदी हो, तर त्यहाँ पुग्नु अघि टुकुचालाई धेरै ठाउँमा टुक्रियाइएको छ।
बग्ने खोलामाथि महल ठडिआएपछि वर्षामा काठमाडौँका विभिन्न ठाउँ वर्षेनी डुबानमा पर्ने गरेका छन्। उपत्यका विकास प्राधिकरणको नीति अनुसार अहिले टुकुचा खोला वरपर संरक्षण र संरचना निर्माण गर्दा सिमानाबाट 4 मिटर छोड्नुपर्ने प्रावधान छ। तर हात्तीसार क्षेत्रमा टुकुचाको सिमानाबाट 4 मिटर त परको कुरा, टुकुचा माथि नै संरचना निर्माण गरेर कानुनमाथि दावा बोलिरहेका छन्। व्यापारी घरनाको भवन रहेकाले त्यो भवन भत्काउने त परैको कुरा, स्पष्टीकरण सोध्न समेत आँट कसैले गरेनन्। बल्ल बल्ल अहिले काठमाडौँका मेयर बालेन्द्र शाहले साहस जुटाएर धमाधम नक्सा खोज्दै कारबाहीका लागि पाइला अघि बढाएका छन्। यसअघि दोषीहरूलाई कारबाहीबाट उन्मुक्ति दिन खोजिरहेका सरकारहरूका अगाडि बालेन्द्र शाहले कानुनको कटकरामा उभ्याउने हिम्मत जुटाएका छन्। उनी सफल रहन्, टुकुचाले न्याय पाओस्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार।